जहाँ रोजगारी सृजना भएको छ त्यहाँ नेपाली श्रमिकहरूको आकर्षण पनि छैन। श्रम मन्त्रालयले श्रम अडिट गर्छ, जहाँ अडिट गर्नु गयो, जस्तै कुनै एउटा स्टिल फ्याक्ट्री हामीले अडिट गऱ्यौँ, 1400 मजदुरको सङ्ख्या छ त्यहाँ, 900 विदेशी छ, हामी खाडीमा गइरहेका छौँ। हाम्रा मजदुरी प्राप्त गर्नुपर्ने ठाउँमा श्रम जहाँ हाम्रो बिक्री हुन्छ त्यो ठाउँमा हाम्रा मजदुरहरू छैन, जहाँ केही पैसा आउँछ त्यो ठाउँमा हाम्रा मजदुरहरू छैन। प्लम्बर कति छन् काठमाडौँमा यसो यहाँहरूले डेटा लिँदा हुन्छ, घरमा सानो यसो टुटी भाँचियो त्यो जोड्ने मान्छे नेपाली छ कि छैन, अन्य ठाउँको अनुहारको छ कि हेर्नु पऱ्यो। तरकारी किन्दाखेरि 50 रुपियाँको तरकारी किन्दाखेरि हामी बार्गेनिङ गर्छौँ, 45 देऊ एक मुठा भन्छौँ, 40 देऊ भन्छौँ, तर एउटा टुटी भाँचिँदाखेरि 500 1000 तोकेको मूल्य हामीले दिनुपर्ने हुन्छ, त्यहाँ 500 सट्टा 400 देऊ हामी, त्यो क्षेत्र अरूले ओगटेको छ। आज गलैँचाको क्षेत्रमा मजदुरी अरूले ओगटेको छ, सुनचार्ती पर्सलमा जानु 70% मजदुरहरू विदेशी छ। मैले 3-4 महिना काम गर्ने अवसर पाएँ, त्यो मेरो अनुभव मैले सेयरिङ गरेको यहाँहरू, त यी कुराहरूलाई पनि हामीले कसरी एक्सप्रेस गर्ने, हाम्रा श्रमिकहरूलाई हाम्रै देशमा बस्ने वातावरण बनाउने र जहाँ श्रमका क्षेत्र छन् त्यसप्रति आकर्षित कसरी गराउने, हामीले मिडिया मार्फत के सहयोग गर्न सक्छौँ गर्नुपर्ने हुन्छ।